नमस्कार साथीहरु, यो रेडमी गो यसको यो हार्ड रिसेट कसरी गर्ने भन्ने बारेमा म तपाईँलाई ध्यान गराइरहेको छु। यसको लागि यो पावर अफ गर्ने, पावर अफ गरिसकेपछि अनि भोल्युम अफ र स्विच अन अफ स्विच एकसाथ प्रेस गर्ने, म प्रेस गरेको छु। यसरी नभइसकेपछि यो चार्जिङ कनेक्टर चार्ज ट्राई गरिसकेपछि अनि यो यसमा चार्ज देखाउँछ। यसरी यसमा यो चार्ज देखाउँछ। चार्ज देखाइसकेपछि यसलाई यो चाहिँ हामी एकसाथ प्रेस गर्न सक्छौँ। यसरी यो स्विच बटन छोडिदिने र अनि यो भोल्युम अफ प्लस दबाइरहनु पर्ने हुन्छ। दबाइसकेपछि यो आउँछ। यसको लागि भोल्युम प्लस र यो दबाइसँग गरेपछि अब यहाँ देख्न सक्नुहुन्छ यसको यो फेरि रिसेट। यसको लागि पावर बटनले ओके गर्ने र फेरि पावर बटन यस गरेर फर्मेटिङ गर्नुपर्ने हुन्छ। गरिसकेपछि यो रिस्टार्ट हुन्छ। पावर बटनले रिस्टार्ट गर्न सकिन्छ। रेडमी गो यसको एमआई एकाउन्ट छ भने हामी एमआई एकाउन्ट पनि रिसेट गरेर देखाउन गइरहेको छौँ। त्यो पनि देख्न सक्नुहुन्छ कसरी एमआई एकाउन्ट रिसेट गर्ने, केबाट गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। र यसरी यसको यो एकाउन्ट पिन प्याटर्न हार्ड रिसेट भइरहेको छ। क्या रेडमी गो त्यो टाइम लागिरहेको छ यो खुल्न, यो रिसेट हुँदैछ। यसरी यो खुल्दा टाइम लाग्छ एकछिन, लगभग 2-3 मिनट टाइममा यो अटोमेटिक खुल्छ। यसको यो रिसेट भइसकेपछि फर्मेटिङको सिस्टममा यो यति नयाँ सेट जस्तै खुल्नको लागि टाइम लागेको। यसरी हुँदैछ रेडमी गो यही नै मोडलमा देख्न सक्नुहुन्छ। यथार्थी एमआई एकाउन्ट पनि छ कि के छ हेर्दैछु म। यसको यो एन्ड्रोइड सिस्टम खुल्दैछ, यो खोल्नु चाहिँ टाइम लाग्छ एकछिन। यसरी यो खोलिसकेको छ, यो खोलेपछि देख्न सक्नुहुन्छ यसको स्पिड र फेरि स्किप कन्टिन्यू। यसरी नेक्स्ट फेरि नट नाउ स्किप अनि एक्सेप्ट नेक्स्ट। यो एमआई एकाउन्ट सर्भिस छ कि छैन हामी देख्न सक्छौँ। अब यो एमआई एकाउन्ट छैन भने सजिलै खुल्छ, बन्द हुन्छ, लोडिङ एप बन्दैछ।
एकाउन्ट छैन भने यसरी सजिलो खोल्दैछ साथीहरू. यसरी रेडमी गोको हार्डसेट गर्न सकिन्छ. हेलो, यसरी यसको यो हामी हार्डसेट कम्प्लिट गरेर राखेको छ. थ्याङ्क यू, नमस्कार, धन्यवाद.